आज त के हो तपाईहरुलाई थाहा छ? अल्लाह शिवरात्रि म शिव तिमी पार्वती भन्नु नमिल्ने हैन छोरा छोरा ओए के गर्छ यार यो मान्छेले ओए के गरेको आमा केटाहरु के गरेको आमा गाह्रो छ मलाई गाह्रो छ केटाहरुले झन्डै मारो मलाई म चाहिँ अब जान्छु यार केटाहरुले इज्जत लुटो मेरो इज्जत लुटो ओए केटा मलाई लगाऊ न ओए मलाई लगाऊ न पर्खाऊ न ओए हामी चाहिँ भाङको लड्डु खान आएको छु यहाँ दिदी कोबा दिदी खोइ हेरौँ त भाङको लड्डु कहाँ छ यो हो कस्तो भाङको लड्डु कसरी हो यो चाहिँ हेलो गाइस आज चाहिँ म शिवरात्रि मनाउन जादैछु हैन घरबाट सबको घरबाट निक्लिसके म चाहिँ शिवरात्रि मनाउन जादैछु आज हैन अनि आजको दिन चाहिँ शिवलाई पूज्ने दिन हो नि त खास गरी भन्नुपर्दा हैन अनि शिवरात्रिमा चाहिँ यसो चलपल हो हैन माथि चुकतिर जानु पर्यो अनि शिवजीलाई पूज्नु अब शिवजी मान्नेहरू कतिजना छ हैन के गर्दै छन् अब हेर्नु पर्यो नि त हैन मान्छेहरुलाई यताउति के गरे के तैले भन्दा थाल मस्काको अब छोरी मान्छे भने कस्तो हुनुपर्छ के सानैबाट हैन लगनशील मेहनती काम गर्ने घरमा हैन हुन्छ नि अब हामी छोरा मान्छे त यस्तै हो डुल्नु पर्यो हैन हिन्नु पर्यो घुम्नु पर्यो यताउति हैन यताउति भन्नाले पनि अब छोरा मान्छेको काम बेग्लै हुन्छ छोरी मान्छेको काम बेग्लै हुन्छ है त्यही हो। अनि म चाहिँ आज स्पेसल्ली चाहिँ शिवरात्रिमा अलिकति बनेर हिँडेको छु हैन अलिकति हल्का अनि पुरा आज चाहिँ शिवजी पूज्नेहरू कतिको रहेछ मान्छेहरू हेरौँ हैन त्यो माथि कतिको मान्छेहरू आउँछ हैन कतिको मान्छेहरू आउँछ त्यहीँनिर थाहा हुन्छ पुगेर। म चाहिँ हाम्रो कर्णालीको पुल आइसके यो कर्णालीको पुल चाहिँ ओभर खतरा छ है हावा चलिरहेछ पुरा हावा चलिरहेछ हावाले ओभर रहेछ म चाहिँ पुगेर है म चाहिँ पुगेर तपाईहरुलाई देखाउँछु। म चाहिँ है यहाँनिर पोखरी छेउमा आइसकिसकेको छु अनि यहाँनिर चाहिँ मान्छेहरू यत्तिकै भेला भइरहेछ भेला भन्नाले पनि आज शिवरात्रि हो नि त अनि मान्छेहरू यसो घुम्नुको लागि अब छुट्टी हुन्छ पब्लिकली हैन पब्लिकली छुट्टी हुन्छ अनि आज त घुम्नु पर्यो अनि मान्छेहरू धेरै जस्तो घुम्नु लागिरहेको छ यतातिर हाम्रोतिर है मान्छेहरू चाहिँ यो चाहिँ पानी सुकाएर पुरा झाराइरहेछ यहाँनिर अहिले अस्ति उति चाहिँ पानी सुकाएर हामीले नै हो माछा मार्ने होइन यहाँनिर चाहिँ माछा मारेर माछा खायो हामीले नै अनि अहिले चाहिँ पानी सुकेर हरियो भइरहेछ। कहाँ हिँडेको तिमीहरू चाहिँ हेलो भन्देऊ न त मेरो भिडियोमा हेलो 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 एनीबडी है आज शिवरात्रि ह्याप्पी शिवरात्रि है तिमीहरूलाई खोइ त सेम ट्यु पनि भन्दैन त यार लास्टै क्या लास्टै गाह्रो छ हैन शिवरात्रिको दिन आज आम्बोच हेलो के छ हेलो खोइ त नि हेलो नि भन्नु न त हेलो हाय हाय ह्याप्पी शिवरात्रि खोइ त सेम ट्यु पनि कसैले भन्दैन त यार त यहाँ त इज्जतको फालुदा भइगयो नि इज्जतको फालुदा भइगयो नि त यहाँनिर हैन म चाहिँ सबैले ह्याप्पी शिवरात्रि हाल्नु अरे कसैले भन्दैन मलाई चाहिँ है गाह्रो छ मलाई है। केटाहरू चाहिँ यहाँ पुरा शिवरात्रिमा आज हैन मनाउँदैछ केटाहरू शिवरात्रिमा शिवजीहरू केटाहरू पुरा बसिरहेछ यहाँनिर आइरहेको रहेछ केटाहरू चाहिँ यहाँनिर चाहिँ अहिले भर्खर यो राउन्ड लाउँदै थियो केटाहरूले यो कुन चाहिँको सफारी रहेछ यहाँ हाम्रो केटाहरू हिरो केटाहरू शिवजीहरू फेरि यहाँ बसिरहेछ पार्वतीहरू चाहिँ छैन रहेछ बुङ्गा शिवजी है बुङ्गा शिवजी भइरहेछ केटाहरू गाह्रो छ यहाँनिर ल केटा ह्याप्पी शिवरात्रि है सबैजनालाई खोइ त ह्याप्पी शिवरात्रि के हो आँखा चिम्रो पारेर त मान्छेहरू त ह्याप्पी शिवरात्रि गरिदिएर त आमा केटाहरू के छ ठिक छ बिहेमा मासु दरो पड्कायो हो केटाहरू चाहिँ पुरा यहाँनिर हैन आएर बसिरहेको छ मासु भात पड्काएर पेट टन्न पारेर हैन आएर चट्ट यहाँनिर रेस्ट है यहाँ चाहिँ रेस्ट भइरहेछ मान्छेहरूको रेस्ट भइरहेछ यहाँनिर है। अनि के गर्ने कसो गर्ने अब हुन्छ नि अब खाएपछि त त्यति अब जागर चल्दैन नि त अनि एकछिन त रेस्ट गर्नु पर्यो त्यही हो हैन। अब म चाहिँ केटाहरूसँग यहाँनिर हल्का इन्टरभ्यू लिनु पर्यो के छ अनि के छ साहब नेपाल साहब के छ कैसा होने कैसा उल्लाज शिवरात्रि लागे सलाम वाला कैसा होने दादा कैसा दादा ठीक छ ल कैसा अंकल अनि मासु लागिराछ त अनि नि भोलिको लागि राख्नु भएको के छ ए बडी देखाउने हैन छैन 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 स्टोरी हैन छैन छैन ओए के गर्छ यार यो मान्छेले ओए के गरेको आ म केडा हामी के गरेको म गाह्रो छ केटाहरुले झन्डै मार्यो मलाई म चाहिँ अब जान्छु यानेर केटाहरुले इज्जत लुटो मेरो इज्जत लुटो ओइ केटा मलाई लगाउन पर्खाउन ओइ कसको हो यो फेरि आ केटा कसको केटाहरु चाहिँ पुरा यानेर को ड्राइभर हो यो माकुरी ओइ ओइ के हो एउटै हातले कुदाइदिन्छ त अनि आम्मा केटाहरु चाहिँ पुरा ड्राइभिङ हाल्दै छ यानी रे ड्राइभिङ हाल्दै छ पुरा ओ उमेरमा त यही त हो नि हैन चक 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 हाल्नु पर्यो नि अलिअलि त ओइ के गरेको अनुहारमा झन्डै प्याच छ के केटाहरुले ओइ केटा अनि उहाँले हेर्दा त केडी लगेर हिँड्दै छ तिमीलाई चाहिँ रहर लाग्दैन केटा हो उहाँलाई उडेर मार्न आँटिसकेको छ हो र आम्मा ल ल ल ल गाह्रो छ हामी चाहिँ भाङको लड्डु खान आएको छौँ यहाँनेरि दिदीकोमा दिदी खोइ हेरौँ त भाङको लड्डु कहाँ छ यो हो कसरी हो यो चाहिँ 15 रुपैयाँ गोटा चाख्नु माग्नु पर्यो भने त 15 रुपैयाँ गोटा पो रहेछ एउटा चाख्नु मिल्छ आन्टी 15 रुपैयाँ हो हो त 15 रुपैयाँ गोटा अरे हौ अनि यो त अनि यो के भन्छ सुली जति पनि छैन त अनि अनि यति साह्रो त महँगो नगर्दिनु न हौ तेरेका ल हामीलाई अलिकति हुन्डी मुन्डीमा दिनु अँ 100 को लाने एउटा ल खाइमै हामीले पैसा चाहिँ दिएको छैन अरे आन्टीलाई यहाँ दिने भाङको लड्डु खाइयो खाने जय बम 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 भोले जय शम्भु शिवरात्रिमा खानुपर्छ शिवरात्रि ईद शिवरात्रि तिनटा एउटा हान्दिम एउटा हान्ने ल हान्ने गुलियो फेरि साह्रै मनपर्छ क्या मलाई चाहिँ बोजी फर्क नपर्नुहोस् नि आज हेरौँ है भाङको रिएक्सन कस्तो हुन्छ बेलुका अहिले अब एकछिनमा म प्याजी बनाएको छ किन कहाँ पराबिन छैन तर अलिक महँगो भयो खानु र खानु र प्याजी इन मुखमा आन्टी यो कहिलेको हो उनले हड्डी भन्दै डर रहेछ नि आन्टी दाँत भाँचिन्छ हाम्रो यस्तो डर नआउनु हामी जस्तो कहिल्यै मान्छेको दाँत भाँच्यो नि के गर्नु भाङको लड्डुले त रिनी नि पार्छ दुईटा खाइदिरहेको थिएँ मैले फाइनली भाङको लड्डु आज शिवरात्रिको दिनमा चाहिँ खाइयो है मैले कहिले खाएको थिइनँ गुलियो चाहिँ ओभर गुलियो रहेछ होइन गुलियो मात्र थाहा पाएँ टेस्ट चाहिँ मैले अरू केही थाहा पाइनँ तपाईहरुले चाहिँ खानुभयो कि भएन हैन कमेन्ट गर्नु होला है मैले चाहिँ खाएँ आज अनि वे भाङको लड्डु खाइयो फाइनली यहाँ आन्टीकोमा पाउँदो रहेछ हैन तर यत्रो क्या सानो 15 रुपैयाँ गोटा अरे ओभर महँगो जस्तो लाग्यो मलाई चाहिँ है तर मैले पनि किनेर चाहिँ अहिलेसम्म खाएको छैन हैन कताबाट जाने केटा हो तपाईँ कहाँ खानुहुन्छ 52 मान्छे 52 भन्दैको मलाई नि 52 भनिदिनु त मलाई मेरो नाक नचुचो छ हैन के गर्नु 52 अरे म चाहिँ यहाँ आइसक्यो है चोकमा आइसक्यो अनि यहाँ चोकमा आएर चाहिँ यहाँ चटपटे पसलमा को मान्छेहरू हुनुहुन्छ हैन हेरौँ हेलो हेलो सन्चै हुनुहुन्छ तपाईहरु म चाहिँ भ्लग बनाएको कहाँ हिँड्नु तपाईहरु आज त के हो तपाईहरुलाई थाहा छ म शिव तिमी पार्वती भन्नु नमिल्ने हैन तर के गर्नु है गाह्रो छ यानि गाह्रो छ शिवरात्रिको दिन है। शिवरात्रिको दिनमा हामी डुल्दै डुल्दै फाइनली गाइस म चाहिँ घर आइसके यानेरी रात पर आउँदा आउँदै है। अब यताउति आज अनि शिवरात्रि हल्का लागेको थियो, भाङसाङ पनि खाइयो हैन। यसरी नै नेक्स्ट भिडियो नि हेर्नु होला। सबैजनालाई बाइ बाइ है। लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला सबैजनाले है। त्यही भन्छु बाइ बाइ सबैजनालाई।